प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सोमबार छाया सरकार गठन गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले संसदीय दलको विधान अनुसार छाया सरकारको रूपमा क्रियाशील रहने र कार्य सम्पादन गर्ने गरी 21 मन्त्रालय तोकेर जिम्मेवारी दिएका हुन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय हेर्ने गरी ज्ञानेन्द्र बहादुर कार्कीको संयोजकत्वमा 2 सदस्यीय तोकिएको छ। परराष्ट्र मन्त्रालयमा डाक्टर नारायण खड्का, अर्थ मन्त्रालयमा डाक्टर मिनेन्द्र रिजाल, गृह मन्त्रालयमा दिलेन्द्र प्रसाद बडु संयोजक रहेको टिमलाई जिम्मा दिएको छ। यस्तै सहरी विकासमा उमाकान्त चौधरी, युवा तथा खेलकुदमा किशोर सिंह राठौर, उद्योग वाणिज्य तथा आपूर्तिमा मिनबहादुर विश्वकर्मा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि गगन कुमार थापा संयोजक तोकिएका छन्। खानेपानी मन्त्रालयका लागि सुजता परियार, स्वास्थ्यमा पार्वता डीसी चौधरी, संस्कृति पर्यटनमा देवेन्द्र राज कणेल र श्रम रोजगारमा डाक्टर डिला संग्रौला पन्त संयोजक तोकिएको छ। यस्तै सूचना प्रविधिमा बहादुर सिंह लामा, भूमि व्यवस्थामा लक्ष्मी परियार, सङ्घीय मामिलामा अतहर कमाल मुसलमान, कृषिमा पज्ञे नारायण चौधरी र महिला बालबालिकामा उमा रेग्मी तोकिएको छ। यस्तै रक्षामा भीमसेनदास प्रधान, भौतिक पूर्वाधार तथा यातायातमा सञ्जय कुमार गौतम, वन तथा वातावरणमा राजेन्द्र कुमार केसी र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा राधेश्याम अधिकारी संयोजक तोकिएका छन्। गुरुङ समुदायमा लोकप्रिय घाटु नाच बिस्तारै हराउँदै गएको छ। विभिन्न मेला पर्व लाग्दा युवा युवतीहरूले स्वस्फूर्त रूपमा रसमा डुबेर नाच्ने घाटु अहिले विशेष कार्यक्रममा मात्रै सीमित हुन पुगेको छ। त्यो पनि बुढापाकाहरू मात्रै नाच्छन्। युवा पुस्ताले घाटु नाचप्रति रुचि राख्नै छाडेका छन्। त्यसैले अहिले लमजुङमा प्राय न घाटु गीत गाउने मान्छे पाइन्छन् न नाच्ने नै। घाटु नाचको संरक्षण गर्नुपर्ने आवाज बेला बेलामा उठ्ने गरे पनि पछिल्लो पुस्ताले वास्ता नगर्दा लोपन हुने अवस्था पुगेको हो। घाटु हराउँदै गएकोमा न संस्कृति मन्त्रालयलाई थाहा छ न त संस्कृतिको जगेर्ना गर्ने भन्दै च्याउसरी खोलेका संस्थाहरूलाई नै। यति बेला वैशाख पूर्णिमाको अवसरमा लमजुङका विभिन्न गाउँहरूमा घाटु नाच चलिरहेको छ। तर पहिलेको जस्तो रौनक भने नभएको स्थानीयहरू बताउँछन्। आधुनिकीकरणको नाममा पश्चिमा संस्कृतिको पछि लाग्न बानी परेका युवाहरूका कारण घाटो हराउन लागेको केही युवाहरूको मत छ। गुरुङ मगरहरूको जिउँदो संस्कृति मानिने घाटु अहिले आफ्नै जन्मभूमिबाट पराइ हुन थालेको छ। घाटु संरक्षण गर्नका लागि सरकारी स्तरबाट पहल हुनुपर्ने सरकारवालाहरू बताउँछन्। पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएका घुमाउने घरहरू लमजुङमा हिजोआज लोप हुँदै गएका छन्। ऐतिहासिकता समेत झल्काउने परम्परागत अनि फरक ढङ्गले निर्माण गरिएका घुमाउने घरहरू आधुनिक घरहरूको निर्माण तीव्र बनाइएपछि ग्रामीण भेगहरूमा देखिन समेत छाडेका छन्। तर केही पर्यटकीय गाउँका गाउँलेहरूले भने घुमाउने घरको संरक्षण गरेर राखेका छन्। लमजुङको मुख्य पर्यटकीय क्षेत्र घलेगाउँसँगै सिउरुङ, राइनस लगायतका पर्यटकीय गाउँमा भने घुमाउने घर देख्न सकिन्छ। पर्यटकहरू घुमाउने घर भनेपछि हुरुक्क हुने भएकाले पनि ती पर्यटकीय गाउँका बासिन्दाले यसको संरक्षण गरेर राखेका छन्। हाम्रो यो पर्यटकीय गाउँ सिउरुङमा घुमाउने घरहरू हामी चाहिँ 5-6 घरहरू छ। यो 5-6 घुमाउने घरहरू चाहिँ यो विदेशी र स्वदेशी पर्यटकहरूले एकदमै मन पराउँछ। उहाँहरू यो घुमाउने घरभित्रै बसेर खाना खोज्ने, सुत्न खोज्ने एकदम चाहन्छ। घुमाउने घरको झ्यालबाट हिमालय हेर्न चाहन्छन् र यसलाई चाहिँ संरक्षण गर्नको लागि र यो हाम्रो पुर्खौली घर भएको कारणले पनि यसलाई संरक्षण गर्न सकिरहेको छैन। यसलाई चाहिँ संरक्षण गर्न सक्यो भने पर्यटन क्षेत्रमा एकदमै विकास हुन्छ। घरहरू हुँदा अहिले नयाँ नयाँ मोडलहरू विभिन्न घरहरू बन्छन्, तर यो पुरानो घुमाउने घर चाहिँ अहिले बिस्तारै बिस्तारै विस्थापित हुँदै गइरहेको छ। यसलाई चाहिँ अब हामीले कसरी हुन्छ यसलाई संरक्षण गर्न सकियो भने एउटा पर्यटकको चाहिँ मुख्य आकर्षक केन्द्र चाहिँ बन्छ। सिउरुङ गाउँमा चाहिँ अब 5-6 पहिले धेरै
करीब करीब 40-50 घर देखी रहा मैं बिस्तार बिस्तार ये सब भत्काउँदै नया किसिम को अब टिनले छाउने विभिन्न किसिम कोठा निकाली के गरेर सब हराउँदै गइरहेको छ। यसलाई अब हमी सब लाएर अथवा संबंधित पर्यटन क्षेत्र इस विशेष कर विशेष सूची रूप में राखर संरक्षण कर सको भविष्य में इसलिए पर्यटक को आकर्षक केन्द्र बन सकता। करीब 200 वर्ष पुरानो घुमाउने घर पहिले खरले छाएका थिए, पछिल्लो समय ढुंगा र टिनले छाएपछि यसको महत्व समेत खस्किएको छ। खरले छाएका घुमाउने घरहरू ग्रामीण क्षेत्रमा विरलै मात्रामा पाइन्छन् भने ढुंगाले छाएका घुमाउने घरहरू केही मात्रामा छन्। गुरुङ गाउँहरूमा बढी मात्रामा हुने घुमाउने घर ऐतिहासिक र महत्त्वपूर्ण मानिने भएकाले पर्यटकलाई देखाउनका लागि पनि स्थानीयहरू यसको संरक्षणमा लागेका छन्। सबैले यो हेर्छन् त, आएर हेर्छ, फोटो खिच्छ, नयाँ यो पुरानो चिजहरू यस्तो कहाँ कहाँ हुन्छ त, यो त्यो विदेशीहरूले झन् बढी मनपर्छ यसलाई। यो विदेशीहरूले यो यस्तो घर चाहिँ यो टिपिकल घर छ भनेर उनीहरूले फोटो खिच्छ, उनीहरू चाहिँ हाम्रो चाहिँ घरिगाउँको गाइड किताब पनि ल्याइदिएछ राखिदिएछ। यो हाम्रो चाहिँ बुसीतिर सबै यही रहेछ, यही यस्तै घरहरू बिचारेर घरिगाउँ पर्यटन ल्याएको त हो हामीले। घुमाउने घरहरू बस्नका लागि न्यानो र स्वास्थ्यको दृष्टिकोणले पनि लाभदायक हुने भए पनि कोठाहरू प्रशस्त चाहिने भएकाले आधुनिक साथै छिटो छरितो रूपमा घर निर्माण हुने क्रम बढेको हो। अहिले भएका घुमाउने घरहरूको अवस्था निकै दयनीय छ। आधुनिक घरहरूको जमाना आएपछि घुमाउने घरहरू समेत सङ्कटमा परेका छन्। एक दशक अघि लमजुङका ग्रामीण क्षेत्रहरूमा सयौँको सङ्ख्यामा घुमाउने घर थिए, तर अहिले औँलामा गन्न सकिने भएका छन्।